नमस्कार दर्शकवृन्द, आज मध्याह्न सम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। राष्ट्रपतिबाट असंवैधानिक रूपमा नागरिकता विधेयक प्रमाणीकरण गरिएको तथा प्रधानमन्त्री प्रचण्डले भारतमा नेपाली भूमि साट्ने आशयको अभिव्यक्ति दिएको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले लगायत राष्ट्रपा र राप्रपाद्वारा संसद अवरोध, विधेयक खारेज तथा प्रधानमन्त्रीले माफी नमागेसम्म संसद चल्न नदिने अडान। राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध नेपाल मजदूर किसान पार्टी नेमकीपाले आज राजधानीमा जुलुससहित र धरना कार्यक्रम आयोजना। कोटेश्वरमा जम्मा भई जुलुससहित संघीय संसद भवन नयाँ बानेश्वरमा धरना। नक्कली भुटानी शरणार्थी प्रकरणमा आजदेखि अभियुक्त विरुद्धको थुन्चेक बहस सुरु। थुन्चेक बहसमा सरकारी वकिल र प्रतिवादीका वकिलले बहस गर्ने। दुवै पक्षको बहस सकिएपछि इजलासले प्रतिवादीका सम्बन्धमा कसुरदार देखिएको अवस्थामा थुनामा पठाउन सक्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय कठघरामा उभ्याउन एमालेका महासचिव शंकर पोखरेलको आग्रह। नागरिकता विधेयक प्रमाणीकरण कालापानी लिपुलेख र लिम्पिया दुरा बंगलादेश जाने बाटोका लागि छोड्न सक्ने अभिव्यक्तिबारे प्रधानमन्त्रीसँग पोखरेलद्वारा जवाफ माग। सरकारले आउँदो आर्थिक वर्षको बजेट मार्फत बाँकेको खजुरामा रहेको कपास विकास समिति खारेज गर्ने भएपछि बाँके र बर्दियाका किसान चिन्तित। कपास विकास समिति सरकारको नीति तथा कार्यक्रम पूर्ण खारेजीमा राखिनु दुर्भाग्यपूर्ण भएको किसानहरूको गुनासो। भारतले नेपाललाई मुर्रा जातका 15 राँगा उपलब्ध गराउने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भएको यो सहमति बमोजिम नेपालको प्रस्ताव अनुसार भारत 15 मुर्रा जातको राँगा दिन सहमत भएको नेपालको पशुपक्षी मन्त्रालयको जानकारी। विद्यालयका 50 भन्दा धेरै विद्यार्थी बिरामी परेपछि ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिका स्थित चाङ्गे माध्यमिक विद्यालय 1 हप्ताका लागि बन्द। विद्यार्थीलाई ज्वरोसहित शरीरमा फोका आएकाले उनीहरूमा दादुरा वा ठेउलाको संक्रमण हुन सक्ने जिल्ला स्वास्थ्य कार्यालय ताप्लेजुङको आशंका। नेपाल छुवाछुत मुक्त घोषणा भएको आज 17 पुरा। 2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको सम्झनामा हरेक वर्ष जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाइए तापनि जातीय विभेद भने कायमै। पूर्वपश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको ताम नगरमा बुटवलबाट कपिलवस्तु जाँदै गरेको बस र बुटवल आउँदै गरेको मोटरसाइकल ठोकिँदा 2 मृत्यु। दुर्घटनामा गुल्मीका 17 सुजन अर्याल र मालिका गाउँपालिकाका 26 प्रकाश पन्थीको मृत्यु। बस र चालक प्रहरी नियन्त्रणमा। ललितपुरको मंगल बजारमा आज सांस्कृतिक संगीत महोत्सवसँगै मल्ल राजा श्रीनिवास मल्लको सिंहासन सार्वजनिक रूपमा प्रदर्शन गरिँदै हरेक वर्षको ज्येष्ठ शुक्ल पूर्णिमा अर्थात् ज्या पुहीका दिन मंगल बजारमा श्रीनिवास मल्लको सिंहासन प्रदर्शन गर्ने चलन। यसपालि भारतमै मनसुन आउन ढिलाइ भइरहेकाले नेपालमा पनि मनसुन भित्रिन ढिलाइ हुने मौसमविदको भनाइ। तत्काल पानी पर्ने सम्भावना नरहेकाले अझै केही दिन गर्मी बढ्ने भन्दै आवश्यक सतर्कता अप्नाउन सुझाव। छापावाल सुनको भाव आज तोलामा 1700 रुपियाँले घटेर प्रति तोला 1,11,600 रुपियाँ कायम। यस्तै आज चाँदी पनि तोलामा 20 रुपियाँले घटेर प्रति तोला 1415 रुपियाँमा कारोबार हुँदै। म्यान्चेस्टर युनाइटेडलाई 2-1 गोलले हराउँदै म्यान्चेस्टर सिटी एफए कपको च्याम्पियन बन्यो। अब सिटीले युईएफए च्याम्पियन्स लिगको फाइनलमा इटालियन क्लब इन्टर मिलानसँग खेल्ने। जुन 11 तारिकमा हुने खेलमा इन्टर मिलानलाई हराउन सके सिटीले 3 उपाधि जित्ने। पीएससीका लागि अन्तिम खेल खेलेका फरवार्ड लियोनल मेस्सी र डिफेन्डर सर्जियो रामोसले आफ्नो अन्तिम खेलमा टोलीलाई जिताउन सकेनन्। 2 अग्रता जोगाउन नसक्दा पीएससी घरेलु मैदानमा क्लेयर मन्टफोर्डसँग 3-2 पराजित। र दुई शक्ति देशबीच द्वन्द्व निम्त्याउन सक्ने असमझदारीबाट जोगिन चीनसँग वार्ता गर्न आवश्यक रहेकोमा अमेरिकाले दियो जोड। सिङ्गापुरमा चिनिया समकक्षी ली साङ फूलाई भेटका लागि निमन्त्रणा गरेको तर बेजिङले अस्वीकार गरेको अमेरिकी रक्षा मन्त्री लोयर्ड अस्टिनको भनाई। मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।